पाउनुहोस् पुरा समाचारतर्फ लागौँ घटनामा व्यक्तिगत कुण्ठाका लागि कारण सामूहिक हत्या भएको छ मादी नगरपालिका एक उम्ली खोला गाउँमा तेजबहादुर कार्की सहित छ जनाको हत्या आरोपमा प्रहरले उनका भतिश लोकबहादुरलाई पक्राउ गरी हिरासतमा चौबिस वर्षीय लोकबहादुरले सिरपट प्रहार गरेको छ जहाँको छजनाको हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ प्रदेश एक प्रहरी कार्यालयका डिआइजी अरुण विशीले आइतबार पत्रकार सम्मेलनमा अभियुक्त सार्वजनिक गर्दै व्यक्तिगत ऋषिका कारण हत्या भएको बताएका छन् मृतक तेज ता लोकबहादुरका हजुर हजुरबुबाले आफू मरेर गएपछि परिवारको हेरचाह र अभिभावक गरिदिन आग्रह गरेका थिए त्यही आग्रह बमोजिम तेजबहादुर लोकबहादुरको घरमा नियमित रूपमा जान्थे लोकबहादुरको परिवार आर्थिक हिसाबमा तेजबहादुरको तुलनामा कमजोर छ तेजबहादुर लोकबहादुर उनका भाइलाई सम्झाउने र भविष्य राम्रो बनाउन सल्लाह दिन्थे कहिले गाली पनि गर्थे त्यही विषयलाई लोकबहादुरले व्यक्तिगत कुण्ठा र ऋषि बनाएपछि घटना भएको प्रहरले जनाएको छ तेजबहादुरका दुई छोराहरू विदेशमा छन् भने लोकबहादुर वैदेशिक रोजगारीका लागि विदेश गएको वर्ष दिन नपुग्दै फर्किएका थिए उनी मानसिक रूपमा रोगी समेत रहेको प्रहरले जनाएको छ हत्या हुन अघिल्लो दिन तेजबहादुर लोकबहादुर घर गएका थिए खेतालाका लागि लोकबहादुर बोलाउन गएका तेजबहादुरले त्यस दिन पनि लोकबहादुरलाई सम्झाउ

र बुहारी सम्झना घरबाट दौडि त्यहाँ पुग्छन् हल्ला हुने डरले उनीहरूलाई पनि तेजबहादुरले टाउकोमा सिरपटले प्रहार गरेर हत्या गरेको डिआइजी बिसीले बताएका छन् त्यति बेला तेजबहादुरका नाति बिबी र नातिनी गोमाले घटना देखेपछि उनीहरूको पनि लोकबहादुरले हत्या गरेको प्रहरी अनुसन्धानमा देखिएको छ तेजबहादुरका नाति नातिनाले घटना देखेपछि प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई पनि देखेर चिरपट प्रहार गरेर बारीमा हत्या गरेको देखिन्छ डिआइजी बिसीले भने पाँचजनाको हत्या गरेपछि लोकबहादुर तेजबहादुरको घर पुग्छन् はい。 कुडो नसिकै बसिरहेकी तेजबहादुर आमा पार्वतीलाई भिर्तामा ठेलेर चिरपरले प्रहार गरी उनको पनि हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ तेजबहादुरका बुबा कान नसुन्ने र आँखा तिथि नदेख्ने भएकाले उनीहरूलाई केही नगरी लोकबहादुर आफ्नो घर फर्किएको प्रहरी अनुसन्धानमा देखिएको छ केही मिनटको फरकमा पालै पालो हत्या गरेको देखिन्छ बलियो मानिसलाई ढालेपछि कमजोरहरूलाई आक्रमण गरेको देखिन्छ उनले भने घरको मुलीलाई नै आक्रमण गरेर ढालेपछि मालिकहरू महिलाहरू आतेर केही गर्न नसकेपछि उनीहरूलाई हत्याराले

माथि चढेका थिए बिहानै साढे आठ बजेतिर लोकबहादुरले आफ्नो भाइलाई छ भनेर सुनाएका थिए भएको स्थान घरबाट घरमाथिबाट बहादुर मृतकको बारे हामीले अनुसन्धान गर्दै जाँदा अभियुक्त पत्ता लाग्यो डिआईजी भने आफन्तको हत्या हुँदा लोकबहादुरमा कुनै संवेदना नदेखेपछि शङ्का गर्ने ठाउँ भयो लोकबहादुरको कपडामा लागेको स्वागतको दाग मेटी पक्राउ गरेर अनुसन्धान थालेपछि हत्या गरेको स्वीकार बयान दिएका छन् प्रहरले मृतकहरूले प्रयोग गरेका मोबाइल विविध विज्ञान पठाएको छ अभियुक्तले दिएको साबित बयानको भिडियो घटनास्थलमा पुगेर गरिएको कुराकानीले क्लिप कपडामा लागेको रगतको दाग लगायतका सामानहरूलाई प्रहरी प्रमाणको रूपमा पेश गरेको छ पोस्टमार्टम रिपोर्टमा टाउकोमा ब्लड खोर्सहरू भएको देखिएको डिआइजी बिसीले बताएका छन् घटनाको अनुसन्धानमा डिआइजी बिसी सङ्घीय प्रहरी इकाइ कार्ले धरानका एसपी भीम दाहाल केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डिएसपी सुकम कुवर र सभाका डिएसपी लाल धजो सहितको टोली संलग्न थियो आउनु सब अर्को समाचार तर्फ भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन् जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो दुई वर्षको अवधिमा तीन उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ दुई साल असार छब्बिस गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार सैनियार आठ लाख रुपियाँ घुससहित पक्राउ परे प्रतिष्ठान भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासपाटी पक्राउ परेका थिए त्यसको तीन सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि चार करोड भ्रष्टाचार मुद्दा लाग्यो दुवै मुद्दा विशेष अदालतमा विचार दिन भएका बेला नयाँ पदाधिकारीहरू पनि रतिभर डराएनन् अनियमितता गरिरहे सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए स्त्री रोग समेत रहेका ड मोहन चन्द्र सेक्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन् बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वकांक्षा बढ्यो प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन् उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने सेक्मीको प्रयास सफल हुन सकेनन् तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुसिनु भयो अहिले अख्तियारमा सेक्मीमाथि समेत छानबिन चलिरहेको छ प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा श्रो लाम समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए शर्माको समूहले शेवुआमा पारेपछि उनी कौडीको भाउमा शेर बेच्ने बाध्य भए त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरमा काङ्ग्रेसले सुनिल शर्मा मोरङ तिनमा उम्मेद्वार बनाएपछि गिरी कोइरालासँग मेचिए आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन् वाम गठबन्धनको सरकार बन्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई अठाइस साल दुई हजार चौहत्तरमा कानुन मन्त्री बनाए तर चार मङ्सिर दुई हजार छ ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए राजनीतिको मा पदमा पुगेका गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले उनलाई कुनै शक्ति प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत प्रा डाक्टर महेशचन्द्र ठेग्मेलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढक्कालाई सिफारिस गरे र नियुक्ति पनि दिए उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन् प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बिपिमा सहितका सबै पदाधिकारीहरू विवादित बनेका छन् तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादस्पद निर्णयमा संलग्न रहेको पाएको छ कुनै प्रागिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक प्र डाक्टर स गौरी शङ्कर शाह खरिदमा मात्रै सूची राख्ने पदाधिकारी मानिन्छन् प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा अवधि सूची छ उनको पदावधि केही महिना बाँकी छ दलीय भागभण्डार शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन हरेक पटक दक्षता र भन्दा पनि राजनैतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन् दुई पचास सालमा स्थापना भई दुई पचपन्न सालदेखि चिकित्सक शिक्षामा स्थाकोत्तर तह सञ्चालन गरिएको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ आफ्नो क्षमताको तिन गुणासम्म बिरामी चाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी खर्दो क्रममा छ शैक्षिक गुणस्तर खसेको छ नियमित चसो आर्थिक नियमितता हुने गरेको छ प्रागिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ पदाधिकारीहरूको असहमजदारी र झैझगडाले स्थिति तनावपूर्ण बनेको छ व्यथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा एक अडतालिस करोड रुपियाँसम्म बेरोज निस्किएको छ दुई अर्ब बिस करोडको बजेटमा सत्रै प्रतिशत रकम चालु प्रकृतिका काममा खर्च हुन्छ प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन् छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन् निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक चार हजार भाडा असुलिएको छ अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल